यो वाट्स अप गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा। र आइनो म अराउन्ड 1 इयर पछि चाहिँ फेरि फिर्ता आइसकेको छु। मेरो केही आफ्नै बाध्यताहरू, केही समस्या थियो, त्यसरी बुझिदिनु होला है। अलमोस्ट 1 इयर त होइन, लगभग 9 महिना जति भयो होला मलाई जहाँसम्म लाग्छ है। लेट्स फर्केट इट, केही छैन। तर आज हामी एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। यो मुभको नाम चाहिँ जुडो फ्लिप। कस्तो देखिन्छ भनेर तपाईँहरूले ट्रेलरमा हेरि नै हाल्नुभयो होला है। अब चाहिँ हामी सिधै जान्छौँ ट्युटोरियलतर्फ। सुरु गर्नुभन्दा अगाडि म के चाहिँ भनिदिन्छु भने, तपाईँहरूलाई यो अलिकति गाह्रो छ, यो मुभ तपाईँहरूले सोचेभन्दा अलिकति गाह्रो छ, सजिलो चाहिँ छैन। यो मुभ सिक्नलाई केही डिसेन्ट टाइम चाहिँ लाग्न सक्छ है। यो भनेको फल्स कटको रूपमा पनि, फेक कटको रूपमा पनि युज हुनसक्छ, तपाईँहरूले देखि नै हाल्नुभयो। तर त्यति कन्भिन्सिङ चाहिँ लाग्दैन है। अब ढिला नगरिकन हामी सिधै ट्युटोरियलतर्फ जान्छौँ है। यसको लागि चाहिँ तपाईँहरूले स्ट्रेटल ग्रिपबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। स्ट्रेटल ग्रिप के भन्नुहुन्छ भने, तपाईँहरू चारवटा औँला हाम्रो यसरी यहाँनिर हुन्छ, त्यसपछि हाम्रो थम्बले चाहिँ यहाँनिर यसरी कार्डलाई चाहिँ लिफ्ट गरिदिन्छ। कहाँ भने यो फिङ्गर लाइन जुन छ, फिङ्गर लाइनको बिचमा यो डेग चाहिँ बिचमा यसरी अड्केको हुनुपर्छ र मुनि यतिको होल हुनुपर्छ, यति डिस्टेन्स हुनुपर्छ, यसलाई स्ट्रेटल ग्रिप हुन्छ। अब स्ट्रेटल ग्रिप पछि के गर्ने भने, हाम्रो यो मिडल फिङ्गर जुन छ यहाँनिर र यो हाम्रो यो थम्ब जुन छ, यो बटम टप र बटम कर्नरमा यसरी अलाइन गर्नुपर्छ। तपाईँको हात अलिकति दुख्न सक्छ, हात सानो छ भने नपुग्न पनि सक्छ, जस्ट एडजस्ट गर्नु होला। त्यसपछि हामीले यहाँसम्म ल्याउँछौँ है। यहाँसम्म ल्याइसकेपछि यो माथिको प्याकेटलाई 4-5 वटा तास छ, त्यसलाई माथि यसरी लिफ्ट गरिदिने है। लिफ्ट गरिदिने माथिको प्याकेट र तलैलाई यसरी हातमा रेस्ट गर्न दिने। रेस्ट गरेपछि आउँछ हाम्रो यो घुमाउनेवाला मोसन है। यो मोसनलाई चाहिँ तपाईँहरूले नर्मल्ली कसरी भने, एउटा तास लिएर यसरी चाहिँ घुमाउनु, योवाला मुभ चाहिँ प्र्याक्टिस गर्नु होला राम्ररी है। योवाला प्र्याक्टिस गर्नु भएन भने अलिकति गाह्रो पर्न सक्छ तपाईँहरूलाई। यहाँनिर हुन्छ हाम्रो यसरी लिफ्ट गरिदिने। लिफ्ट गरेपछि योवाला मोसन यसरी यहाँ घुमाउँछ है। तर यहाँ दुइटा कुरो भइरहेको छ, के भन्नु होला भने, यहाँनिर हामीले यो लिएर यस्तरी लिफ्ट गर्छौँ होइन। लिफ्ट गर्दाखेरि तलको यो जुन प्याकेट जुन छ, यो दुइटा हामीले यसरी यहाँ बिचमा फसेको छ होइन। यसले चाहिँ हामीले यसरी यसलाई तलपट्टि तान्दैछौँ, तलपट्टि तान्दै जान्छ र यो तलपट्टि तान्दै जाँदाखेरि माथिको प्याकेटले यसलाई क्लियर गर्छ र हाम्रो यो चोरी औँलाले यसरी यो धकलेर चाहिँ हामीले यहाँनिर यसरी घुमाइन्छौँ। घुमाइदिएपछि यो क्लियर हुन्छ, यो जुन छ तलपट्टि रेस्ट हुन्छ र हामीले जसरी यसलाई ओपन गरेको थियौँ त्यसरी नै हामीले यसलाई तल क्लोज गर्छौँ है। यसलाई म अझै राम्ररी बुझाउन दुइटा तासको युज गर्छु, यो अप्पर प्याकेट एउटा लोअर प्याकेट हाम्रो बुझ्नुहोस्। यसरी यहाँ थियो हाम्रो, त्यसपछि यो जुन भयो, त्यसपछि यसलाई तल रेस्ट हुन्छ तलपट्टि र यसलाई यहाँबाट हामीले यसरी तान्दै जान्छौँ एउटै मोसनमा। त्यसपछि यसले हामीले यसरी घुमाइन्छ, यहाँ रेस्ट हुन्छ र यसरी चाहिँ हाम्रो क्लोज हुन्छ है। म तपाईँहरूले ओभर द सोल्डर भ्यू पनि दिन्छु। ल, ओभर द सोल्डर भ्यूको पालो है। स्ट्रेटल ग्रिप है, तपाईँहरूले कसरी गर्छ यसरी देखि नै हाल्नुभयो स्ट्रेटल ग्रिप। त्यसपछि यसलाई यहाँनिर हुन्छ, यो हाम्रो यहाँनिर हुन्छ है। यसलाई त्यसपछि यत्री माथि उठाइदिने, तलको प्याकेटलाई पुरै पाममा रेस्ट हुन्छ। त्यसपछि यसले यसरी तान्दै जाने, तान्दै जाँदाखेरि यो चोरी औँलाले यसलाई यसरी यहाँसम्म घुमाइदिने, त्यसपछि यसलाई यहाँ रेस्ट गराइदिने र फेरि जसरी हामीले ओपन गरेको थियौँ त्यसरी नै क्लोज हुन्छ। सो तपाईँहरूलाई कहाँनिर गाह्रो हुनसक्छ भन्दाखेरि, हामीले यहाँनिर यो फिङ्गर यहाँनिर एडजस्ट गर्न गाह्रो हुनसक्छ, त्यसपछि यहाँसम्म ओपन हुन्छ। ओपन गर्दाखेरि चाहिँ तपाईँहरूले यसलाई तान्न अलिकति गाह्रो हुन्छ है, केही टाइम लाग्नसक्छ। यो क्लियर गर्ने बेलामा चाहिँ एकदम गाह्रो आउँछ, तासहरू फुत्किने झर्ने हुन्छ है। यो चाहिँ एकदम गाह्रो पार्ट हो यहाँनिर। त्यसपछि यहाँ एडजस्ट भइसकेपछि क्लोजिङमा पनि अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ। तपाईँहरूले नर्मली गर्दाखेरि केही यस प्रकार देखिनसक्छ है। म नयाँ तासो, मलाई पनि अलिकति गाह्रो भइरहेको छ भर्खर खोलेको भएर। सो यो थियो हाम्रो जुडो फ्लिप। मैले भनिहालेँ तपाईँहरूलाई, तपाईँहरूलाई अलमोस्ट 1-2 वीक कम्तीमा पनि रेगुलरली डिसेन्ट टाइम दिएर प्र्याक्टिस गर्नुभयो भने मात्र तपाईँहरूले यसलाई सजिलै सिक्न सक्नुहुन्छ, नत्र तपाईँहरूलाई टाइम लाग्छ। ओके।